बाब्रो वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी आज विशेष गरेर विप्लव माओवादीको गतिविधि र त्यसै गरी पछिल्लो समयमा विप्लव माओवादीलाई चाहिँ प्रतिबन्ध फुकुवा गराउने भन्ने जुन किसिमको सरकारले एउटा किसिमको रणनीति अगाडि सारेको छ र वार्ताका लागि पनि विभिन्न प्रयासहरू भइरहेका छन् र हामी यही विषयमा गम्भीर रूपले चाहिँ आज बहस गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अहिले विप्लव नेकपा निकट मानिएका पत्रकार र त्यसै गरी जनपार्टी मिडियाका अध्यक्ष सुदर्शन मङ्गोलजी। सुदर्शनजी, तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। हजुर हजुर, धन्यवाद तपाईँलाई। हजुर र अहिले पछिल्लो समयमा एउटा कुराले बजार तातेको छ होइन, विप्लव माओवादी मात्र होइन सिङ्गो तपाईँको माओवादीलाई चाहिँ प्रतिबन्ध गरिएको छ, त्यो पनि नेकपाकै सरकारमा। र अहिले पछिल्लो समयमा केपी शर्मा ओलीज्यू आफै सक्रिय देखिएका छन् र के हो खासमा? अब यो तपाईँले भन्नुभएको कुरा चाहिँ खास गरी 1 वर्ष पुरा भयो अहिलेको सरकार, केपी ओली नेतृत्वको सरकारले विप्लव नेकपामाथि जुन प्रकारको प्रतिबन्ध लगाएको थियो त्यसको औचित्य कुनै पनि हालतमा चाहिँ त्यो पुष्टि हुन सक्दैन थियो। र अहिले जुन प्रकारको वार्ताको प्रसङ्ग चलिरहेको छ यसमा वास्तवमा विप्लव नेकपाले सधैँ भन्दै आइरहेको कुरा के हो भने हामी वार्ताको विरोधी होइनौँ, हामी वार्ता गर्न चाहन्छौँ, तर त्यसको निम्ति चाहिँ न्यूनतम शर्तहरू सरकारले चाहिँ पुरा गर्नुपर्छ। त्यसको लागि पहिलो कुरा चाहिँ सरकारले अहिले विप्लव नेकपामाथि लगाएको जुन असंवैधानिक भनौँ अनैतिक जुन प्रकारको प्रतिबन्ध हो त्यो खारेज गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ विप्लव नेकपाका जुन कार्यकर्ताहरू नेता कार्यकर्ताहरू अहिलेसम्म 1000 देखि 1500 नेता कार्यकर्ता जुन अहिले जेल र हिरासतमा छन् उनीहरूलाई रिहा गर्नुपर्छ। र त्यसपछि सरकारले औपचारिक वार्ताको लागि चाहिँ फर्मल औपचारिक पत्र लेख्नुपर्छ भनेर अहिले चाहिँ विप्लव नेकपाले भन्दै आइरहेको कुरा तपाईँले पनि त्यो पार्टीको चाहिँ भन्नु, यो पार्टीको तपाईँले विभिन्न मिडियाहरू तपाईँ हेर्नुभयो भने प्रष्ट रूपमा चाहिँ विप्लव नेकपाले यी सूचीहरू चाहिँ भयो भने हामी वार्ताको लागि तयार छौँ भन्ने कुरा गरेको छ। र अहिले सकारात्मक कुरा तपाईँले अघि भने जस्तै केपी ओली नेतृत्व सरकार पनि अहिले वार्ताको निम्ति जुन प्रकारको उत्सुक देखेको छ यो सकारात्मक रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके सुदर्शनजी, हिंसात्मक बाटोलाई चाहिँ अझै पनि त्याग्नु भएको छैन भन्ने एउटा चाहिँ ठुलो आरोप छ नि। अझै पनि बम राख्ने, अझै तर्साउने, नागरिकलाई तर्साउने, यो जुन हिंसात्मक जो छ यो बाटो यसलाई त्याग्न मिल्दैन, त्याग्न नखोज्दाखेरि नमिलेको हो। ठिक छ सुदर्शनजी। हजुर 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 जो तपाईँले भन्दै हुनुहुन्छ र सरकारले पनि भन्दै आइरहेको कुरा के हो भने विप्लव नेकपाले जुन हिंसाको बाटो चाहिँ अपनाएको छ भन्ने कुरा छ, यो सरासर चाहिँ यो चाहिँ गलत कुरा हो। विप्लव नेकपाले हिंसाको कुरा भन्दा पनि जुन प्रकारका स्थानीय स्तरमा निर्वाचनताका र त्यस्ता चाहिँ घुसखोरीहरू, भ्रष्टाचारीहरू, माफियाखोरहरू तिनीहरूका विरुद्धमा जुन उसले चाहिँ एक प्रकारको एक्सनहरू गरेको हो त्यो जनताको चाहिँ एउटा पक्षमा, जनताको एउटा चाहिँ उपस्थितिमा, जनतालाई साथ लिएर भनौँ जनताको समर्थनमा चाहिँ उसले त्यो प्रकारको आक्रमण गरेको, त्यो प्रकारको एक्सनहरू गरेको, भ्रष्टाचारीहरूलाई आक्रमण गरेको कुरा चाहिँ अनि त्यसपछि माफियाहरूलाई आक्रमण गरेको कुरा चाहिँ उसले भन्दै आइरहेको कुरा। जहाँसम्म उसले हिंसाको बाटो लिएको भन्ने जुन सरकारको चाहिँ आरोप छ र मान्छेले बुझ्दै आएको कुरा छ त्यो गलत कुरा हो। उसले चाहिँ विप्लव नेकपाले र त्यसका महासचिव कमरेड विप्लवले भन्दै आएको कुरा के हो भने हामीले अझै पनि युद्धको बाटो लिएका छैनौँ र हामी युद्ध चाहँदैनौँ, हामी शान्तिपूर्ण रूपले देशको निकास चाहन्छौँ, शान्तिपूर्ण रूपले देशको चाहिँ समस्या समाधान गर्न चाहन्छौँ भनेर विप्लव नेकपा भन्दै आइरहेको छ। र जहाँसम्म हिंसाको बाटो त चाहिँ केपी ओलीले नै चलाएको, जहाँसम्म अहिले तपाईँ हेर्नुभयो भने विप्लव नेकपाका लगभग आधा दर्जन बढी चाहिँ नेता कार्यकर्ता त चाहिँ अहिलेको ओली सरकारले चाहिँ तपाईँको के छ भने निहत्या रूपमा चाहिँ निशस्त्र रूपमा चाहिँ तपाईँको के छ गिरफ्तार गरेर पकडेर चाहिँ उनीहरूले हत्या गरेका छन्। विप्लव नेकपाले त्यसरी हत्या गरेको छैन। जहाँसम्म चाहिँ स्थानीय स्तरमा कतै बम फेला परेको, कतै चाहिँ भनौँ न उनीहरू चाहिँ हतियारसित फेला परेको भन्ने कुरा छ, त्यसमा चाहिँ त्यो पार्टीले भन्दै आएको कुरा के छ र चाहिँ देखेको कुरा के हो भने सरकारले नै उनीहरूलाई चाहिँ त्यो हतियार त्यसपछि आएर विभिन्न चाहिँ त्यो बमहरूको चाहिँ आफ्नै हतियारहरू उनीहरूलाई चाहिँ उनीहरूको पासमा छ भनेर चाहिँ सरकारले आरोप लगाएको भनेर विप्लव नेकपाले भनेको छ। र विप्लव नेकपाले भनेको कुरा चाहिँ के हो भने हिंसाको बाटो चाहिँ हामीले लिएका
छौँ, तर जनताले चाहिँ आवश्यक पर्यो भने बल प्रयोग गर्नुपर्छ र जो चाहिँ हामीले 10 वर्ष जनयुद्धमा देख्यौँ र 62-63 को जनआन्दोलन पनि त्यो कुनै प्रकारको शान्तिपूर्ण थिएन, तर जनताको बलमा हामी यो देशमा आमूल परिवर्तन गर्न चाहन्छौँ, देशमा चाहिँ राजनीतिक निकास चाहन्छौँ भन्ने कुरा चाहिँ विप्लव नेकपाले भन्दै आएको कुरा हो। ओके, जस्तो सुदर्शनजी, अब यो अहिले प्रतिबन्ध फुकुवा गर्ने कुरा पनि उठ्दैछ होइन? यो सँगसँगै बिचमा जुन तपाईँले लिखित प्रतिवेदनको कुरा भन्नुभयो, यो कस्तो अलिक बुझाइदिनु न, यो खासमा तपाईँले चाहेको के हो खासमा? अब त्यो भनेको कुरा के हो भने, हजुर, जस्तो चाहिँ तपाईँको अहिले केपी ओलीजी र खास गरी उहाँका नेताहरू, उहाँका चाहिँ मन्त्रीमण्डलमा रहेका चाहिँ नेताहरूले जुन प्रकारको भन्दै आउनुभएको छ, वार्ता हामी वार्ता गर्न तयार छौँ भनेर चाहिँ त्यो तपाईँको रत्न पार्कमा चाहिँ भाषण गरेर वार्ता हुँदैन है। त्यसको निम्ति सरकार एउटा जिम्मेवार चाहिँ एउटा पक्ष हो भने, एउटा चाहिँ जिम्मेवार पक्ष हो भने त त्यसको निम्ति चाहिँ एउटा प्रक्रिया होला नि, त्यसको निम्ति एउटा चाहिँ औपचारिक प्रक्रिया हुन्छ, औपचारिक प्रक्रिया होला। र त्यसको निम्ति चाहिँ विप्लव नेकपाले भन्दै आएको कुरा के हो भने, सरकार यदि वार्ता गर्न चाहन्छ भने हामी वार्ताका विरोधी छैनौँ, र सरकार वार्ता चाहन्छ भने उसले कमसेकम लिखित पत्र त पठाउनु पर्यो। उसले लेखेर ल विप्लव नेकपासँग चाहिँ हामी वार्ता गर्न चाहन्छौँ, त्यसको निम्ति हाम्रा यी प्रकारका चाहिँ कार्यसूचीहरू छन् र तपाईँहरूको कार्यसूची के हो, तपाईले पनि हामीलाई पत्र लेख्नुहोस् र हामीले तपाईहरु यसरी पत्र लेखेका छौं भनेर चाहिँ सरकारले भन्नुपर्ने होला नि त। तर त्यो सरकारले गरेको छैन अहिले। तर उनीहरूले जुन वार्ता चाहिँ वार्ताको लागि चाहिँ जुन प्रकारको अहिले उनीहरूले भाषण गरिरहेका छन्, खास गरी वार्ताको निम्ति उनीहरू जुन उत्सुक छन्, अहिले सरकार पक्षका चाहिँ मन्त्रीका चाहिँ भाषणहरू, उनका चाहिँ अभिव्यक्तिहरू हामी सुन्यौं भने उनीहरू वार्ता गर्न उत्सुक देखिन्छ। तर त्यो वार्ता केका लागि, किन उनीहरूले वार्ताको कुरा गरिरहेका छन् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ। त्यसको निम्ति मैले तपाईलाई अघि पनि भने कि विप्लव नेकपा वार्ताको निम्ति तयार छ, त्यसको निम्ति हामी अलरेडी जहिले पनि तयार छौं। तर सरकारले वार्ताको निम्ति चाहिँ औपचारिक पत्र लेखेर आउनु पर्यो। यो कुनै कसैले भाषण गर्दैमा, कसैले चाहिँ तपाईको टुडी खेलमा, तपाईको रत्न पार्कमा चाहिँ, तपाईको नारायणजी चोकमा ओलीजीले भाषण गरेर वार्ता हुँदैन। त्यसको निम्ति चाहिँ फर्मल औपचारिक पत्र लेख्नुपर्छ भन्ने विप्लव नेकपाको अहिले चाहिँ भनौँ न, अहिले पहिले र अहिले पनि उसको धारणा चाहिँ यो हो भन्ने चाहिँ मलाई लाग्छ। ओके, जस्तो अब पछिल्लो समयमा नेकपाकै माधव प्रचण्डधारकै प्रचण्डज्यूले चाहिँ एउटा किसिमको प्रतिक्रिया दिनुभएको छ होइन, यही विषयमा उहाँले चासो व्यक्त पनि गर्नुभएको छ। मैले प्रतिबन्ध लगाउनु हुन्न भन्दा केपी ओलीज्यूले त्यो बेला हाम्रो पार्टीलाई पनि नसोधिकन, म आफै अध्यक्ष थिएँ, मलाई पनि नसोधिकन गर्नुभयो। तर अहिले चाहिँ वार्ताको लागि उहाँ अगाडि बढ्नु भएको छ, त्यो त खुसीको कुरा भन्ने तरिकाले चाहिँ उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? विप्लवज्यूले यसलाई कुन रूपमा लिनुभएको छ? के बोल्नुहुन्छ प्रचण्डजीले के बोल्नुहुन्छ, उहाँको बोलीमा कुनै ठेगान हुँदैन क्या हैन। उहाँ चाहिँ कहिले के बोल्नुहुन्छ, कहिले के बोल्नुहुन्छ। तर चाहिँ 10 वर्ष जनयुद्धको एउटा सहयात्री, सहयोद्धा, एउटा मित्र, कमरेड चाहिँ जुन प्रकारको उहाँले अलपत्र पारेको क्रान्तिका कार्यभार चाहिँ हामी पूरा गर्छौं भनेर विप्लव नेकपाले जुन प्रकारको बाटो अवलम्बन गरेको छ, उसले जुन एउटा राजनीतिक लाइन लिएको छ, त्यसमा प्रचण्डजीले अब जसरी अन्तिम उसमा चाहिँ अब चाहिँ ओलीजी, केपी ओलीजीसँग चाहिँ एकता गरेर जसरी चाहिँ उहाँ चाहिँ एकता प्रक्रियामा जानुभयो र उहाँले, मलाई लाग्छ मैले सुने अनुसार, अनौपचारिक रूपमा मैले सुने अनुसार अझ केपी ओली भन्दा पनि प्रचण्डजीहरू अझ चाहिँ विप्लव नेकपालाई प्रतिबन्ध लगाएर उनीहरूलाई दमन गरेर सिद्धाउनु पर्छ भन्ने चाहिँ उनीहरूको भित्री आशा थियो भन्ने कुरा चाहिँ हामीले पहिले सुन्ने गर्थ्यौं। तर उहाँले पछिल्लो उसमा चाहिँ प्रचण्डजीले जुन प्रकारको चाहिँ यो प्रतिबन्ध लगाउनेमा मेरो चाहिँ कुनै भूमिका छैन, केपी ओलीजीले एकतर्फी लगाउनु हो भन्ने कुरा चाहिँ हामी त्यति विश्वास गर्दैनौँ। किनभने उहाँको चाहिँ कुरा के थियो भने, आफूले जुन एउटा अलपत्र पारेको क्रान्ति, अलपत्र पारेको जुन एउटा कार्यभार हो, त्यो कार्यभार चाहिँ विप्लवले लिने र विप्लव चाहिँ नेपालको एउटा चाहिँ नेसनल एउटा लिडर, एउटा क्रान्तिकारी लिडर हुने हो भन्ने कुरामा चाहिँ प्रचण्डजीहरूलाई पहिलेदेखि एउटा पिरोलो थियो, उहाँहरूलाई त्यो प्रकारको चिन्ता थियो। र त्यो एउटा चाहिँ विप्लव जुन प्रकारको एउटा चाहिँ भ्याकुम स्थिति, जुन क्रान्तिकारी एउटा भ्याकुम एउटा चाहिँ शून्यता थियो, त्यसलाई चाहिँ विप्लवजीले जुन नेतृत्व गरेर जान खोज्नुभयो, त्यो उसमा चाहिँ प्रचण्डजीलाई चाहिँ यसो नगरिदिएर मेरै लाइनमा आइदियो हुन्थ्यो, यी संसदीय एउटा चाहिँ तपाईको धारमा आइदियो हुन्थ्यो भन्ने चाहिँ प्रचण्डजीलाई लागेको थियो। तर विप्लवजीले यो संसदवाद, संसदीय धाराको विरुद्धमा जुन प्रकारको उहाँले चाहिँ क्रान्तिकारी बाटो लिनुभयो, त्यसमा प्रचण्डजीलाई सुरुदेखि नै उहाँले चाहिँ त्यो औडा भएको थियो, उहाँलाई त्यो रुचि थिएन, उहाँलाई त्यो प्रकारको एउटा चाहिँ
त्यसप्रति उहाँको चाहिँ के थियो भने विमति थियो र त्यसमा उहाँ विप्लवजीको एउटा चाहिँ जुन आकार जुन एउटा चाहिँ यसको आयाम बढ्दै थियो त्यसको आयतन जुन बढ्दै थियो त्यसलाई तह लगाउन उहाँ चाहिँ प्रचण्डजी चाहनुहुन्थ्यो। तर उहाँले अहिले जुन प्रकारको उहाँ ओलीजीसँगको जुन प्रकारको विभाजन पछि उहाँले जुन भन्दै आउनु भएको छ त्यसमा खासै मलाई उहाँको बोलीमा कुनै ठेगान हो जस्तो मलाई लाग्दैन। ओके, जस्तो सुदर्शनजी अहिले वर्तमान सरकारकै बालबाला मन्त्री मणि थापाज्यू पनि आफै कारागारमा जानुभयो होइन, ओलीज्यूलाई भेट्न। तपाईँकै दिग्गज नेतृत्व र जेलमा हुनु छ र नक्कु जेलमा गइसकेपछिको जुन एउटा किसिमको एउटा नेपाली राजनीतिमा जुन तरङ्ग आयो यसले चाहिँ के विप्लव माओवादीका नेतृत्वहरूसँग अब सरकार र अहिले वर्तमान सरकारमा रहेका नेतृत्वहरूले अत्यन्त चासो देखाएको हो भन्न मिल्छ? होइन, चासो देखाउनुको पछाडिको राज चाहिँ के त, अलिक त्यो पनि स्पष्ट पारिदिनुहोस् न। एसजी ताम्रकारजी, तपाईँसँग म यो कुराकानी गरिरहँदा मैले अघि पनि भने वास्तवमा चाहिँ विप्लव नेकपाले हिजो पनि वार्ता चाहिरहेको थियो र आज पनि वार्ता चाहन्छ होइन। तर त्यसको निम्ति चाहिँ वार्ता एउटा चाहिँ कस्तो होस् भन्दा त्यो वार्ता सार्थक वार्ता होस्। त्यसको निम्ति 10 वर्ष जनयुद्ध, खास गरी 19 जनआन्दोलन 62-63 को चाहिँ जो 10 वर्ष जनयुद्ध र 19 जनआन्दोलन जुन म्यान्डेट थियो त्यो म्यान्डेट चाहिँ तपाईँको चाहिँ जीवन व्यवहारमा लागू नहुँदा चाहिँ तपाईँको के भने नेपालमा राजनीतिक एउटा क्रान्ति जुन प्रकारको अपुरो भयो, अधुरो भयो भनेर विप्लव नेकपाले 2007 सालदेखि नेपालको राजनीतिक क्रान्ति निकै पटक भयो तर त्यो क्रान्ति एउटा चाहिँ पिक आवरमा पिक एउटा चाहिँ तपाईँको स्टेजमा पुग्दा चाहिँ नेतृत्वले जुन प्रकारको एउटा भनौँ न तपाईँको चाहिँ त्यो चाहिँ एउटा चाहिँ जुन बाटो थियो, जुन लाइन थियो त्यसमा नेतृत्वले सही एउटा चाहिँ तपाईँको ट्र्याकमा खास गरी चाहिँ तपाईँको पिक स्टेजमा पुगेको बेला जुन नेतृत्वले घुँडा टेक्यो, जुन नेतृत्वले चाहिँ तपाईँको जनतालाई धोका दियो त्यो चाहिँ हामीले दिँदैनौँ भनेर विप्लव नेकपाले भनेको कुरा हो। र त्यसमा चाहिँ हामी नेपालमा चाहिँ जनताको वास्तविक एउटा चाहिँ व्यवस्था, खास गरी अहिलेको जो संसदीय व्यवस्था हो यो संसदीय व्यवस्थामा चाहिँ तपाईँको हुने खानेहरू, पैसावालहरू र तिनी जो पुँजीपतिहरू हुन्, जो चाहिँ यहाँका चाहिँ करोडपति चाहिँ तपाईँका चाहिँ भनौँ अरबपतिहरू हुन्, उनीहरू मात्र चाहिँ यो देशमा चाहिँ नेता हुन पाए। तर चाहिँ तलका ग्रास रुटका जनताले चाहिँ वास्तवमा चाहिँ यो देशको शासन गर्न पाएनन्। त्यसकारण यो संसदीय व्यवस्था भनेकै तपाईँको के हो भने हुने खाने खास गरी पैसावालहरूको चाहिँ तपाईँको प्रतिस्पर्धा हुने सिस्टम हो। त्यसकारण यो सिस्टमलाई चाहिँ बदलेर हामी जनताको चाहिँ एउटा सहभागिता भएको व्यवस्था चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ विप्लव नेकपाले भनेको थियो। जो त्यो एजेन्डा चाहिँ तपाईँको हिजो 10 वर्ष जनयुद्धमा प्रचण्डले बोक्थे र त्यही एजेन्डा चाहिँ हिजो यही केपी ओलीले झापा आन्दोलनमा बोक्दथे, त्यही एजेन्डा चाहिँ हिजो नेपाली काङ्ग्रेसले 2007 सालमा बोक्दथ्यो। तर ती सबै एजेन्डाहरू जुन तपाईँको काङ्ग्रेस एमाले इभेन पछिल्लो उसमा प्रचण्डजीहरूले जुन प्रकारको ती जनताका एजेन्डाहरूलाई जुन बिचमा छोडेर अलपत्र पार्नुभयो त्यो अलपत्र पारेको एजेन्डालाई विप्लव नेकपाले बोकेको हो। त्यसमा चाहिँ कुनै द्विमत छैन। तर जो वार्ताको कुरा छ, वार्ताको निम्ति के हो भने अहिलेको राज्य, अहिलेको सरकार वार्ताको निम्ति तयार छ भने जनताका चाहिँ न्यूनतम आधार, न्यूनतम आवश्यकताहरू पूरा गर्नको लागि चाहिँ अहिलेको सरकार चाहिँ तपाईँको तयार हुनुपर्छ। त्यसको निम्ति न्यूनतम अहिले हामीले अघि जो कुराकानी गऱ्यौँ त्यसको निम्ति सर्वप्रथम वार्तामा आउनको निम्ति सरकार चाहिँ जिम्मेवार बन्नुपर्छ। र विप्लव नेकपा वार्ताको निम्ति हतारेको, विप्लव नेकपा चाहिँ अब यो कमजोर भएर वार्ताको निम्ति चाहिँ तयार भएको भन्ने कुरा यो गलत कुरा हो। विप्लव नेकपा जनताको बिचमा थियो, जनताको बिचमा सधैँ रहिरहन्छ र उसले जनताका एजेन्डा छोड्दैन। तर वार्ताको लागि ऊ विरोधी पनि छैन, वार्ताको चाहिँ ऊ पक्षमा छ भन्ने कुरा म तपाईँलाई म त्यो कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु। ओके, र जस्तो अब कहिलेसम्म वार्ता हुन्छ त, अलिकति यो प्रश्न अल्झिएको छ होइन, र यसलाई स्पष्ट पारिदिने, किनभने कमरेड विप्लव यो विषयमा के धारणा छ र नेतृत्वको उहाँसँग डाइरेक्ट कुनै टेलिफोन सम्पर्क भयो कि भएन पछिल्लो समयमा, या के हुँदैछ अलिकति त्यो रियालिटी? होइन, यस्तो छ, अब तपाईँले जुन यो कुरा गर्नुभयो म चाहिँ धेरै टेक्निकल कुरा गर्नुभन्दा पनि नेकपा विप्लव नेकपाले लिएको नीति र उसका विचारहरूको बारेमा तपाईँसँग कुराकानी गर्छु। नेतृत्वसँग भेटिएको भेटेन त्यो कुरा चाहिँ त्यो सहायक कुरा हो। तर प्रमुख कुरा के हो, विप्लव नेकपाले के बोल्छ, विप्लव नेकपाल के भन्न चाहन्छ भन्ने कुरा तपाईँले उसका दस्तावेजहरू, उसका अन्तर्वार्ताहरू, उसका चाहिँ लेखहरू तपाईँ हेर्नुभयो भने विप्लव नेकपा के चाहन्छ भन्ने कुरा त्यहाँ प्रष्ट छ
हैन। र त्यसको निम्ति चाहिँ अहिले पनि हालसालै पनि कमरेड विप्लवले हामी चाहिँ वार्ताको निम्ति तयार छौँ, वार्ताका लागि चाहिँ हाम्रा यी न्यूनतम हाम्रा चाहिँ शर्तहरू यिनी हुन्, हामी कहिले पनि वार्ताको निम्ति चाहिँ वार्ताको विरोधी होइनौँ, हामी वार्ता नै चाहन्छौँ भन्ने कुरा चाहिँ उहाँले गर्दै आउँदै गर्ने कुरा हो। र अहिले वास्तवमा चाहिँ एउटा चाहिँ तपाईँको सुखद कुरा के हो भने अहिले चाहिँ नेपालमा खास गरी क्रान्तिकारी शक्तिहरू अलिकति बलियो बन्दै गइरहेको, यता विप्लव नेकपा, त्यस पछाडि वैद्य नेतृत्वको माओवादी, क्रान्तिकारी माओवादी, त्यस पछाडि ऋषि कटेलको नेकपा, अनि चाहिँ विश्वभक्त दुलाल आउती नेतृत्वको चाहिँ वैज्ञानिक समाजवादी पार्टी र 4 पार्टी बिचको एउटा चाहिँ जुन प्रकारको एउटा क्रान्तिकारी संयुक्त मोर्चा बनेको कुरा, र अहिले केपी ओलीजी पनि आफै एउटा चाहिँ जुन प्रकारको विभाजनतिर गइसकेपछि उहाँहरू पनि कमजोर भएर बरु उहाँहरू वार्ताको कुरा गर्नुभयो, तर विप्लव नेकपाले हारेर चाहिँ तपाईँको कमजोर भएर चाहिँ वार्ताको कुरा गरेको होइन भन्ने कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु दिलजी। ओके, जस्तो सुदर्शनजी हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। हजुर, तपाईँले उठाइहाल्नुभयो पछिल्लो समयमा नेपालका राजनीतिक दलप्रतिको जो विश्वास थियो, नेपालकै ठुला दलहरू यसरी विभाजित दुई धारतिर गइसकेपछि र पुराना दलहरू अन्य दलहरूमा पनि त्यति विश्वासको वातावरण नभइसकेपछि अब राजनीतिक एउटा जो सङ्घर्ष छ र जनताको माझमा खुलेर राजनीति गर्ने एउटा जो वातावरणको सिर्जना छ, त्यो माहौलको खोजीतिर विप्लव कमरेड त होइनन् कतै? यो अहिलेको समयले त्यो मागेको त होइन, कथाले त्यो मागेर चाहिँ यतातिर त्यो ट्र्याकतिर आउन खोजेको त होइन? होइन होइन डिबी ताम्रागाजी, म तपाईँसँग मैले अघि पनि कुराकानी गरेँ डिबीजी। वास्तवमा चाहिँ विप्लव नेकपाले जुन प्रकारको अहिले चाहिँ जुन एउटा चाहिँ तपाईँले भन्नुभयो एउटा वार्ताको एउटा चाहिँ माहौलबाट राजनीति गर्न खोजेको, यो बाटो खोजेको भन्ने कुरा गर्नुभयो। मैले तपाईँलाई अघि पनि भनेर फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि विप्लव नेकपा चाहिँ ऊ जनताका एजेन्डा बोक्ने पार्टी हो, उसले चाहिँ देशको एजेन्डा बोक्ने पार्टी हो। अहिले देशमा अहिले जुन संसदमा रहेका पार्टीहरू छन्, संसद बाहिर रहेका पार्टी छन्, सबै आफ्नो ठाउँमा चाहिँ तपाईँको के छ भने उनीहरूको भूमिका चाहिँ होला, त्यसमा स्वीकार छौँ। तर विप्लव नेकपा भन्ने यस्तो पार्टी हो, यसले सिङ्गो 3.25 करोड नेपाली जनताको चाहिँ तपाईँको के छ भने उनीहरूको भावना, उनीहरूको विचार, उनीहरूको चाहिँ चाहनाको एउटा चाहिँ तपाईँको भनौँ न एजेन्डा बोकेको पार्टी हो होइन। त्यसकारण यो चाहिँ अहिले तपाईँको त मान्छेले बुझे जस्तो चाहिँ ऊ यो वार्ताको माहौलबाट चाहिँ तपाईँको राजनीतिमा आउने कुरा र यसमा चाहिँ वार्तामा आउने कुरा भन्ने कुरा चाहिँ यसमा कुनै पनि त्यो कुरा चाहिँ त्यो म्याचिङ हुँदैन, त्यसमा मिल्दैन। किनभने उसले चाहिँ भनेको छ हामी वार्ताको लागि चाहिँ तयार छौँ र उसले वार्ता होइन दमनको बाटो अप्नाउँछ भने पनि हामी दमनको चाहिँ प्रतिरोध गर्न तयार छौँ भन्ने कुरा पनि उसले गरेको छ। त्यसकारण सुरुमा हामी युद्ध चाहँदैनौँ। पहिलो कुरा चाहिँ हामी भनौँ न बलपूर्वक एउटा चाहिँ तपाईँको जुन उसले केपी ओलीले जुन प्रकारको निर्ममतापूर्वक चाहिँ मान्छेहरू निशस्त्र नेता कार्यकर्ताहरू मारेर र जुन प्रकारको अहिले चाहिँ यो पार्टीलाई समर्थन गरेको भरमा, यो पार्टीलाई भनौँ न चाहिँ सहयोग गरेको भरमा र यो पार्टीका चाहिँ जो एउटा शान्तिपूर्ण राजनीति गरिरहेका चाहिँ तपाईँको लगभग 1500 नेता कार्यकर्ता चाहिँ गिरफ्तार हुँदा पनि विप्लव नेकपाले युद्धको घोषणा गरेको छैन त। उसले हामी अझै पनि युद्धको घोषणा गरेका छैनौँ। हामी चाहिँ शान्तिपूर्ण राजनीतिमा आउन चाहन्छौँ, शान्तिपूर्ण राजनीति हाम्रो लक्ष्य हो। तर त्यसको निम्ति हाम्रो चाहिँ एजेन्डा भनेको नेपाली समाजको आमूल परिवर्तन हो, नेपाली जनतालाई वास्तविक चाहिँ मालिक बनाउने हाम्रो सपना हो भन्ने कुरा चाहिँ विप्लव नेकपाले भन्दै आएको हुनाले यसमा अरूले भनेको कुरा वार्ताको उसमा चाहिँ ऊ बढी चाहिँ भनौँ कमजोर भएर लचिलो भएर आएको भन्ने कुरा चाहिँ मिल्दैन डिबीजी। ओके, जाँदा जाँदै बताइदिनुहोस् अब खुलेर राजनीति गर्ने वातावरण कहिलेसम्म मिल्छ? प्रतिबन्ध फुकुवा कहिले हुन्छ? किनभने विप्लव माओवादी लगायत तपाईँहरू सबैलाई चाहिँ खोजिरहेको छ राज्यले होइन, र प्रहरीको नजरमा त तपाईँ पर्नुहुन्न। यो यस्तो सिर्जना छ, परिस्थितिको सिर्जना भएको छ, यो कहिलेसम्म सहज मिल्छ? कहिलेसम्म कमरेड विप्लवलाई खुलेर राजनीति गरेको, खुल्ला मञ्चमा भाषण गरेको देख्न पाउँछन् त? नागरिकको इच्छा छ नि, तपाईँलाई थाहा छ नि, अत्यधिक नागरिक अत्यधिक युवाहरू विप्लवलाई मन पराउँछन्। पक्कै पनि तपाईँले भने जस्तै यसको निम्ति मैले तपाईँलाई अघि पनि भने र यसको वार्ताको चाहिँ तपाईँको औपचारिक एउटा चाहिँ जो तपाईँको चाहिँ वार्ता प्रक्रिया अघि बढाउनको निम्ति मैले अघि नै भने सर्वप्रथम अहिलेको राज्यले केपी ओली नेतृत्वको सरकारले सर्वप्रथम विप्लव नेकपामा
खाए। विप्लव नेकपाका जति पनि नेता कार्यकर्ताहरू भएको चाहिँ 1200-1500 नेता कार्यकर्ता अहिले जुन जेल र चाहिँ हिरासतमा छन् उनीहरू रिहा गर्नुपर्छ र त्यसरी चाहिँ भनौँ सरकारले त्यो प्रकारको वातावरण गर्यो भने हामी खुल्ला मञ्चबाट चाहिँ तपाईँको के छ भने भनौँ न सरकार चाहन्छ भने हामी केपी ओलीजीको चाहिँ बालटारभित्र होइन हामी खुल्ला मञ्चमा बसेर वार्ता गर्न तयार छौँ भनेर चाहिँ कपिल विप्लवले भन्दै आएको कुरा हुनाले अब यसको निम्ति वार्ताको निम्ति वातावरण चाहिँ क्रिएट गर्ने कुरा चाहिँ यसको भनौँ न वार्ताको निम्ति औपचारिक थालनी गर्ने कुरा चाहिँ केपी ओली नेतृत्वको सरकारको हातमा छ र केपी ओलीको नेतृत्व सरकारले भोलिपल्ट अहिले नै उसले वार्ता प्रतिबन्ध खारेज गरेको भोलिपल्ट विप्लव नेकपा चाहिँ तपाईँको टुडी खेलमा आएर होइन न करोडौँ जनताले उसले अपिल गर्नेछ हामी शान्तिपूर्ण राजनीति चाहन्छौँ देशको चाहिँ अग्रगामी भनौँ न आमूल परिवर्तनकारी एउटा चाहिँ देशको चाहिँ निकास चाहन्छौँ भनेर उसले भाषण गर्ने तपाईँ हामीले देख्नेछौँ। डिबी ताम्राकाजी महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। ताम्राकाजी तपाईँले पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, मलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ विप्लव नेकपा निकट पत्रकार तथा जनपार्टी मिडियाका अध्यक्ष सुदर्शन मङ्गलजी। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voiceNepal@gmail.com र त्यसै गरी yazbitaamraka.voiceNepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। म याजबी ताम्रकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट सुदर्शन मङ्गलजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। थ्याङ्क यू सो मच सर।